जय मसी साथी हार्दिक स्वागत करना चाहन्छु आदरणीय दर्शकहरु तपाईहरुको माझमा तपाईहरुकै सहयात्री म जीएस आले फेरि पनि उपस्थित भइसकेको छु। विभिन्न समसामयिक विषयलाई लिएर आउने क्रममा आज म तपाईहरुको माझमा एकजना यस्ता लिडर लाई प्रस्तुत गर्दै छु जो उहाँ चाहिँ महिला हुनुहुन्छ र परमेश्वरको सेवाकाईमा अगाडि बढ्दै हुनुहुन्छ र म उहाँलाई तपाईहरुको माझमा प्रस्तुत गर्दै छु। जय मसी छ यहाँलाई। जय मसी। यहाँको शुभ नाम र आफ्नो स्थायी ठेगानाको परिचय पाउन। मेरो नाम प्रज्ञा राणा अनि म चाहिँ दुलखेलमा बस्छु। हजुर हजुर। तपाईँले सेवाकाई गर्नुभएको चाहिँ कति भयो? मैले सेवाकाई सुरु गरेको चाहिँ 5 वर्ष भयो। 5 वर्ष भयो भने प्रुभलाई पाएको चाहिँ कति भयो? प्रुभलाई पाएको लगभग 10 वर्ष भयो। 10 देखि 11 वर्ष। 10-11 वर्ष भनेपछि तपाईँको स्थानीय घर चाहिँ कुन जिल्ला भन्नुभयो? काभ्रे नै हो। काभ्रे नै है। घर पनि काभ्रे, माइती पनि काभ्रे। हजुर। भनेपछि तपाईँले सुरुका दिनहरूमा 10 वर्ष भन्नुभयो भनेपछि अहिले तपाईँ त अलिक एजेटै देखिएको छ भनेपछि प्रभुलाई चाहिँ कसरी पाउनुभयो? येशु ख्रीष्टलाई। हजुर। मेरो बिहा गरेर आएको घरमा चाहिँ मेरो पहिला मेरो आमाजू विश्वासी हुनुहुन्थ्यो। हजुर। अनि त्यसपछि मेरो ससुराबुवा चाहिँ एकदमै बिमारी हुनुहुन्थ्यो। हजुर। अनि उहाँ पनि अनि बिमारी भएको कारणले मेरो आमाजूले उहाँलाई धेरै सुसमाचारहरू सुनाउने, पशुहरू ल्याएर प्रार्थना गर्ने काम भयो। अनि त्यसपछि मेरो सासु र मेरो ससुराबुवा प्रभुमा जानुभयो। अनि त्यसपछि हामी यतिकै थियौँ अनि हाम्रो घरमा निरन्तर प्रार्थना सङ्गति भइराख्थ्यो अनि हामी त्यसमा सहभागी हुन्थ्यौँ। हामी त्यस्तो केही गर्दैनथ्यौँ, घृणा त गर्दैनथ्यौँ, सहभागी हुन्थ्यौँ। त्यतिकै बित्दै जाने क्रममा अनि हाम्रो जीवनमा प्रभुले पठाउनु भयो भन्छु म। मेरो आत्मिकी आमा बुवा डिबी पास्टर डिबी लामा र अनि सङ्गीता लामा आउनुभयो अनि उहाँहरू आएर भेटघाट गर्ने क्रममा अनि त्यसै गरी उहाँहरूले सुसमाचार सुनाउनुहुन्थ्यो, आउँछस् भन्नुहुन्थ्यो अनि त्यही गर्ने क्रममा अनि भेटघाट बढ्दै गयो अनि त्यसरी नै हामी प्रभुलाई पायौँ। र हालमा तपाईँले लिडरसिप सेवाकाई गर्दै हुनुहुन्छ। हजुर। यो लिडरसिप सेवाकाई चाहिँ 81 तपाईँको जीवनमा कसरी आयो त? हजुर। मेरो यसमा पनि मेरो आत्मिकी आमा बुवा उहाँहरू भुटनिज हुनुहुन्थ्यो अनि उहाँहरू जब अमेरिका सिफ्ट हुने कुरा भयो अनि उहाँहरू त्यहाँ जाने क्रममा चाहिँ अब हाम्रो मण्डलीमा अब हामीलाई अब कसरी गर्ने भन्ने क्रममा अनि मलाई उहाँहरूले प्रार्थनामा सम्झिरहनु भएको रहेछ अनि त्यही क्रममा अनि उहाँहरूले प्रार्थना साथसाथै अनि उहाँहरूले जाने समयमा चाहिँ मलाई सेवाकाई जिम्मा दिएर जानुभयो अनि साथसाथै म सँगसँगै मलाई एकजना हाम्रो भाइ युथ लिडर पनि दिनुभयो अनि हामी यसरी अहिले कमिटी र हामी मिलेर सहकार्य गर्दैछौँ। त्यही त म तपाईँलाई एउटा के सोध्न चाहन्छु भने भनिन्छ नि यो पास्टर सेवाकाई चाहिँ एउटा स्वार्थले गरेका हुन्छन् कतिपटक होइन, कमाउनुको लागि भन्ने पनि सुनिएका हुन्छन्। तपाईँको विचारमा चाहिँ के लाग्छ? त्यस्तो त होइन। त्यो पास्टर सेवाकाई अथवा सेवाकाई भन्ने कुरा चाहिँ कुनै लोभमा भन्दा पनि त्यो चाहिँ प्रभुको योजना र उहाँको बोलावटमा हुनुपर्ने कुरा हो अनि मेरो जीवनमा पनि म चाहिँ खासमा भने वास्तवमा भन्दाखेरि चाहिँ यसरी अगाडि आएर बोल्ने अनि अगाडि गएर धेरै अरू मानिसको अगाडि प्रस्तुत हुने त्यति साह्रो मनपर्ने कुरा होइन, तर जब पास्टर यो मेरो सेवाकाईमा जब बोलावट भयो अनि त्यतिखेर पनि मैले इन्कार जस्तो गरिराखेको थिएँ, तर परमेश्वरको योजनालाई चाहिँ हामीले नकार्न नसक्ने रहेछ अनि मेरो त्यो कारण चाहिँ उहाँको बोलावट र उहाँको अभिषेकको कारणले गर्दा नै यसरी आएको अनि कुनै लोभमा लालसामा भन्दा पनि उहाँको चुनावद्वारा चाहिँ सेवाकाईमा जाने हो। कसैले गर्छु भन्दा पनि यो कुराहरू नपाएको अनुभव चाहिँ मेरो जीवनमा भएको कारणले गर्दा कुनै लोभ अनि लालसामा चाहिँ होइन। जस्तै तपाईँलाई अब मैले भन्नुपर्दाखेरि सोध्नु पर्दाखेरि के सोधिन्छ भने अब परमेश्वरबाट आएको बोलावट भनेपछि मण्डलीमा आशिषित हुन्छ नै होइन, तर कुनै पनि मण्डली वृद्धि हुँदैन भने त्यसलाई आशिषित भन्ने कि श्रापित भन्ने तपाईँको विचारमा है? मेरो विचारमा होइन, त्यहाँ परमेश्वरको बोलावट भएको ठाउँमा चाहिँ आत्मिक जागृति त पक्कै हुन्छ अनि वृद्धि पनि हुन्छ। त्यहाँ वृद्धि नहुनुको कारण चाहिँ कहिलेकाहीँ हामी आफैमा पनि त्यो कुराहरू हुनसक्छ, कहिलेकाहीँ हाम्रो आफ्नै कमजोरीको कारण चाहिँ अरूलाई दोस्याउने कामहरू भइराखेको हुन्छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी अरूलाई दोस्याउने कामले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो आत्मिक वृद्धिमा अरूलाई पनि हामीले असर पारिराखेको हुन्छ। त्यस कारण चाहिँ मलाई चाहिँ त्यो लाग्छ हामी आफ्नै कमजोरीको कारण हो गर्दाखेरि मण्डली वृद्धि हुनबाट रोकिएको हुन्छ कुनै कारण। भनेपछि यो अवस्थामा चाहिँ एउटा सेवकको हैसियतले के गर्नु पर्ला त मण्डली वृद्धिको लागि?
एउटा अब हाम्रो सबैभन्दा विश्वासिक हतियार भने प्रार्थना नै हो. सबैभन्दा ठुलो कुरा चाहिँ प्रार्थना हो, अनि एकअर्कामा सरसल्लाह हो, अनि सरसल्लाहमा एकताको अनि प्रेमको वास्ता फिक्रीको कुरा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ. भनेपछि अब तपाईँ एउटा लिडरको हैसियतले मैले सोध्छु फेरि पनि, अनि मण्डलीको चुनौतीहरू हालको अवस्थामा चाहिँ के छ, के होला त नेपालको? हजुर हजुर, नेपाल विशेष गरी हाम्रो नेपाली मण्डलीहरूमा चाहिँ अब एउटा एक प्रकारको अरूमा डिपेन्ड हुने त्यो चाहिँ अलिकति अरूमा भर पर्ने कुराहरूमा चाहिँ म देख्दछु. अनि अर्को प्लस चाहिँ अहिले कहिलेकाहीँ हामी स्थानीय जहाँ छौँ त्यहाँबाट चाहिँ एकअर्कालाई आदर नभएको कुराहरू पनि म देख्दछु. अनि त्यो कारणले गर्दा कहिलेकाहीँ त्यो एकता प्रेम भनेर हामी जति शिक्षामा दिन्छौँ त्यो कतिचोटि चाहिँ हाम्रो हुँदैन, व्यवहारमा चाहिँ हुँदैन. वास्तविक चुनौती चाहिँ अब अहिलेको हालसालमा चाहिँ अहिले हामीलाई कतिवटा स्वतन्त्र भएर सुसञ्चार प्रचारहरू गर्न नसकिनेछ एउटा. अनि एउटा चाहिँ हामी कतिचोटि हामीले कतिवटा कुराहरू चाहिँ मण्डलीमा आश गरेर आइराखेका हुन्छौँ, त्यो नपाएको कारणले चाहिँ कहिलेकाहीँ एउटा निराश हुने अथवा ब्याक हुने कुराहरू देखेको छु मैले. अनि हामी नेपाली मण्डलीमा चाहिँ कतिचोटि त्यो पनि छ एउटा मैले देखेको. अर्को चाहिँ हामी मण्डली बिचमा कहिलेकाहीँ एकता नभएको कारणले गर्दा पनि वृद्धिमा मण्डली वृद्धि अथवा एउटा हामी क्रिस्चियन समाजहरू बलियो चुनौती छ. अब जस्तै तपाईँले एकताको कुरा गर्नुभयो, हालमा आएर जेबी सामेलद्वारा चाहिँ एउटा मण्डलीका पास्टरहरू लिडरहरू चाहिँ एकतामा आउनुपर्छ यो देशको उत्थानको लागि भन्ने अनि अभियानका साथ अगाडि बढ्नुभएको छ, र सायद त्यो अभियानमा तपाईँ पनि उपस्थित हुनुभएको छ. अनि उहाँले उठाएका यो कुराहरूलाई, यो अभियानहरूलाई तपाईँलाई कस्तो लाग्छ? एकदम राम्रो छ. मलाई पहिल्यैदेखि सुरुदेखि नै म विश्वासमा आएदेखि नै हामी एउटै परमेश्वरलाई पुज्ने हो. चाहे जुन ठाउँबाट जुन सम्प्रदायबाट आए पनि एउटै परमेश्वरलाई पुज्ने भएको कारणले किन हामीमा भिन्नता भन्ने कुरा चाहिँ मेरो मनमा पनि खड्किराखेको कुरा हो. अनि हामी जहाँ जान्छौँ जे गर्छौँ तर हामी एउटै परमेश्वरको सेवा गर्छौँ, एउटै परमेश्वरलाई पुज्ने भएको कारणले गर्दा यसरी एक ठाउँमा छत्रछायामा आएर गर्नु पनि एकदमै असल, एउटै विचारको भएर गर्नु पनि एकदमै असल छ. उहाँले गरेको कार्य एकदम राम्रो छ. भनेपछि यो अभियानमा तपाईँलाई सामेल हुनको निम्ति अनुरोध गरे भने तपाईँ पनि अगाडि बढ्नु हजुर? अहिले चाहिँ म सिधै भन्न सक्दिनँ, प्रार्थना सहित परमेश्वरको अगुवाई भयो भने म त्यो काममा पनि सहभागी हुन्छु. भनेपछि तपाईँ पोजिटिभ नै हुनुहुन्छ यो अभियानमा? हजुर, एकदम राम्रो. हामी सबैजना एकतामा हुनुपर्छ. र म अलिकति तपाईँलाई म विषयवस्तु चेन्ज गर्न चाहन्छु, किनभने तपाईँले आफ्नो प्रार्थनाको विषयहरूमा चाहिँ अलिकति आफ्नो मण्डलीको बारेमा कुरा गर्नुहुन्छ. तपाईँको मण्डलीमा खचेको समस्याहरू चाहिँ के होला त? अहिले हामीलाई विशेष गरी प्रार्थना अथवा हामीलाई आवश्यकताको कुरा चाहिँ अहिले हाम्रो सबैभन्दा ठुलो समस्या भनौँ अथवा हाम्रो नेपाली समाजमा र नेपाल मण्डलीमा समस्या चाहिँ सायद त्यही नै हुनसक्छ, हाम्रो आफ्नै जग्गा भवन नहुनु. अनि अहिले पनि हाम्रो पनि आफ्नै जग्गा भवन नभएको कारणले गर्दाखेरि यो लकडाउनको कारण अनि भित्री त्यही भवनभित्र केही समस्याको कारणले चाहिँ अहिले हामी सर्नु पऱ्यो. अनि अहिले हामी कुनै ठाउँमा भाडामा लिएर लिजमा जग्गा लिएर चाहिँ बनाउने प्रयास गर्दैछौँ. अनि अहिले हामी मण्डलीले केही कदमहरू गर्दैछौँ, हामी कमिटी आफै पनि केही कुराहरूमा प्रतिज्ञा गरेर त्यस कुरामा कदम चाल्दैछौँ. अब हामी केही दिनमा अथवा केही महिनामा बनाउने कोसिस गरिराखेका छौँ. भनेपछि सहयोगको पनि तपाईँहरू अपिल गर्नुहुन्छ? हजुर हजुर. हस् त, धन्यवाद यहाँले आफ्नो अमूल्य समय हाम्रो यो च्यानलको निम्ति दिनुभएको निम्ति, र यहाँलाई हृदयदेखि धन्यवाद दिँदै म आदरणीय दर्शकहरूलाई फेरि पनि तपाईँहरूको सहयात्री जिएसआरले बिदा हुन्छु भन्दै पुनः जय मसी भन्न चाहन्छु. जय मसी. Let's see.